हामीले माग मुद्दाको आधारमा समर्थन गर्ने हो जुनसुकै पक्षलाई पनि र हिजो हामीले त्यो पक्षलाई समर्थन गर्दा नि माग मुद्दाको आधारमा समर्थन गरेको र आज अहिलेको यो वर्तमान प्रधानमन्त्री ज्यूलाई पनि हामीसँग विश्वासको मत माग्दा हामीले माग मुद्दालाई नै अगाडि सारेको हो र त्यो माग मुद्दाको सन्दर्भमा उहाँले हाउसमा चाहिँ प्रतिबद्धता चाहिँ जनाउनु भएको छ उहाँले हाउसमै चाहिँ बोलेर प्रतिबद्धता जनाएको स्थिति छ हामी सबै साक्षी छौँ सँगसँगै ती माग मुद्दाहरूलाई अहिले न्यूनतम साझा कार्यक्रममा पनि चाहिँ राख्ने काम भएको छ न्यूनतम साझा कार्यक्रममा पनि राखिएको छ त्यस कारणले त्यो माग मुद्दाहरू पनि हामी आशावादी छौँ पुरा होला तेस्रो अहिलेको घटनाक्रममा जसरी हामी एउटा दलविहीनको अवस्थामा थियौँ त्यस्तो अवस्थामा सरकारले जुन एउटा हामीलाई सहयोग गर्ने काम गरेको छ त्यस सन्दर्भमा पनि हामी चाहिँ एकदम सकारात्मकै छौँ र अन्य विषयहरूमा सरकारसँगको सहकार्यको विषयमा अब आज बैठक छ अब त्यस विषयमा पनि केही कुराकानी होला नै अब उताबाट पनि सरकारको तर्फबाट पनि केही कुराहरू भइसकेपछि अनि यो विषयमा एउटा निष्कर्षमा हामी पुग्छौँ।